टीवी समाचार का सरप्राइज है वार ओवर द अल्टीमेट क्लोथिंग स्टोर नियर मोटर स्टैंड एंड सिके चौक कैलिम्पोंग ओसीएस कैलिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कैलिम्पोंग हिमालयन शॉपिंग 10th माइल मस्क हाउस कैलिम्पोंग नॉर्थ बंगाल को अपने इलेक्ट्रॉनिक रिटेल चेन डीपीएमआई सिलीगुड़ी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम Admission open for the session 2024-25. सुन्नु न, आज पनि मिटिङ भइरहेछ नि होइन तपाईँहरूको अधिकारको लागि के आशा राख्नु भएको छ आज पनि मालिकले तपाईँहरूको अधिकारलाई दिने हो या नदिने हो दिएन भने तपाईँहरू के गर्नुहुन्छ अब दिएन भने त त्यही हो हामी पहिलाको अब हाम्रो अहिले केही पाएको छैन खर्च पनि दिँदैन तलब पनि दिँदैन हामी तर अहिले कलम त फाँडिरहेकै छौँ अनि आज जुन मिटिङ छ होइन मिटिङमा पनि त धेरै चर्चा परिचर्चा भइरहेको होला नि त अरू पनि छ पार्टीको युनियनहरू पनि छ खै त्यो मन्दिरमा त निस्केको थिएँ यता त आउनु भएन हो अनि आज लङभ्यू चियाबारीले दुःख झेलिरहेको छ श्रमजीवीहरूले होइन यो दुःखले निकास चाहिँ पाउँछ होला आज पाउँछ भन्ने आस्था छ हुन्छ हुन्छ दुःख बिसाउने आज अन्तिम दिन जस्तो लाग्दैछ तपाईँलाई दुःख बिसाउने अन्तिम दिन जस्तो लाग्दैछ है 63 वर्ष पुगिसक्यो 58 वर्षमा रिटायर हुनुपर्ने 63 वर्ष पुगिसक्यो अझसम्म रिटायर पनि राख्दैन कलम काट्नुपर्छ पत्ती टिप्नुपर्छ केटीहरूले जस्तो काम गर्नुपर्छ सजिलो काम पनि दिँदैन रिटायर पनि राख्दैन 63 वर्ष पुगिसक्यो होइन तपाईँ रिटायर हुनु भएको छैन भएको छैन किन यस्तो अब यो कम्पनीले के गरेको हो कुनै रिटायर पनि राख्दैन पैसा दिनु नसकेर हो कि के हो कि पैसा त दिनुपर्ने जसरी पनि हामी त पैसा आफ्नो दुःख गरेको पैसा त हामी लिएरै छाड्छौँ हामीले त्यत्रो टिपहरू बुझाएको छैन ग्याजिटीहरू मरेर गइसके मान्छेहरू दिएको छैन अनि बगानमा चाहिँ काम सजिलो गर्नुहुन्छ सजिलो काम ट्याक्कै दिँदैन केटीहरूले जस्तो काम गर्छ त्यस्तै गर्नुपर्छ कलम काट्नुपर्छ फरुवा खन्नुपर्छ पत्ती टिप्नुपर्छ सजिलो कामै दिँदैन त आज सभा चलिरहेको मिटिङ चलिरहेछ होइन मिटिङ चलिरहेको छ अब मिटिङमा बस्ने अब ठुला ठाला मान्छेहरू पनि हेर्दै होला होइन उनीहरूले पनि त अब दुःख बुझ्नुपर्ने तपाईँको नाम मेरो नाम हर्कमती विश्वकर्मा हर्कमती विश्वकर्मा हुन्छ हजुरको नाम मेरो नाम अनिता लङ्गा लङभ्यू चियाबारीबाटै हुनुहुन्छ कति वर्ष पुग्नु भयो 54 वर्ष पुगेँ 54 वर्ष भनेपछि अब 4 वर्ष छ बस्नुपर्ने कति वर्ष भयो काम गरेको बगानमा काम गरेको त अब पर्मिनेन्टमा त अलिक कम्ती नै छ तर पनि अब बिगातिर गर्दा गरेको चाहिँ 35 वर्ष जस्तो भयो 35 वर्ष चियाबारी लगाइदिइसक्नु भयो हजुर 35 वर्षको अवधिभित्र तपाईँले काम गरिसक्नु भएको छ होइन बगानको अवस्था चाहिँ के कस्तो छ बगानको अवस्था त खै बिग्रेर गएको छ अहिले त अब पहिला जस्तो त एउटा पनि छैन अब यो बगानलाई त खै यो मालिकले के गर्नु खोजेको हामीलाई मर्नु पनि दिँदैन बाँच्नु पनि दिँदैन अब आज चाहिँ के डिसाइड गर्छ यिनीहरूले अब सबैजना जानुभएको छ भित्र है उहाँहरूले के गर्नु के भन्नुहुन्छ कसो भन्नुहुन्छ हामी चाहिँ जतिसक्दो चाहिँ अब यो मालिकले चाहिँ हाम्रो पाउने सहुलियतहरू दिएर चाहिँ बिक्री गरोस् यो बगान मालिक चाहिँ परिवर्तन मालिक चाहिँ चेन्ज होस् परिवर्तन चेन्ज होस् भन्दैछौँ कि किनभनेदेखिलाई यो मालिकले त कतिवटा एग्रिमेन्टहरू फेल गरिसकेको छ हो यसले त दिन्छु भन्छ दिँदैन हाम्रो त 15-16 करोड रुपियाँ त हाम्रो पिएफ नै छ यत्रो पिएफहरू हाम्रो बुझाएकै छैन अन्त अब यही मालिक बस्यो भने त हामीलाई त यतिकै हो मर्नु न बाँच्नु बनाउँछ यस यसले गर्दाखेरि चाहिँ हामी चाहिँ मालिक नै चेन्ज होस् भन्ने चाहिँ हाम्रो आशा छ हुन्छ धन्यवाद